हेलो गाइस, आज चाहिँ मेरो यो फाइनली यो किचन कम्प्लिट भइसक्यो हैन। हेर्न सक्नुहुनेछ स्ल्याबमा ब्ल्याक कलरको ग्रेनाइट छ भने ट्रिपल रुफमा रहेको छ यो चाहिँ स्ल्याब हैन। हेर्न सक्नुहुन्छ बीचमा चाहिँ व्हाइट कलरको ब्रासपट्टि मैले लगाएर मुनिपट्टि 1.5 इन्चको पिट लगाएर ट्रिपल रुफ बनाएको छु हैन। त्यसैगरी यहाँ मुनि चाहिँ तपाईको 3 इन्चको बोर्डर रहेको छ। 3 इन्चको बोर्डर पछि वालमा 2x4 को हाइड्रोसिल टाइल्स रहेको छ। अनि यसको माथि अझै एउटा 3 इन्चको ब्ल्याक पट्टी लगाएको छु मैले हैन। अब यहाँ चाहिँ एउटा सिम्पल डिजाइन बनाएको छु। यहाँ हेर्न सक्नुहुनेछ ट्रिपल रुफमा रहेको छ यो पनि हैन। हेर्न सक्नुहुनेछ। अनि त्यसैगरी अब यहाँ चाहिँ बेसन रहेको छ हैन। यहाँ चाहिँ बेसनको भाग रहेको छ। यो चाहिँ भाडसारा हात धुने हैन। त्यसैगरी यहाँ पनि मैले 2x4 को हाइड्रोसिल टाइल्स लगाएको छु हैन। तपाईहरुले आजको टाइल्स कमेन्ट गर्नु होला, लाइक गर्नु होला र फलो गर्न नबिर्सिनु होला। हजुरहरुले पनि यसरी नै इन्भेस्ट गर्न चाहनुहुन्छ भने किचन स्ल्याबमा भित्तामा नरहेको आफ्नो टेन्सन लिन सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी यस्तो भिडियोलाई शेयर, लाइक र फलो गर्न नबिर्सिनु होला। हजुरहरुको लागि म नयाँ भिडियोहरु ल्याउने छु गाइस। कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला हैन।